Good evening, sir. Good evening. Good evening. अब सुरु गरौँ हैन। आजको क्लासमा हामी इनपुट के अरे ब्याट्री फोनको बारेमा कुरा गर्छौँ भनेको थिएँ मैले हिजो। र आज हामी ब्याट्री फोनकै बारेमा कुरा गर्छौँ। रिफन्ड भिएटी रिफन्डमा दुईवटा कुरा छ। के हो फेरि आज ओके, भिएटी रिफन्डमा दुईवटा कुरा छ। त्यो एकछिनपछि म डिस्कसन गरि नै हाल्छु हैन। ओके, जस्तो कि अनलाइक इन्कम ट्याक्समा पनि रिफन्डको कुरा थियो, हामीहरूले कुरा गरिसक्यौँ। अब एक्साइजमा पनि रिफन्डको कुरा आउँछ, हामीले त्यो पनि कुरा गऱ्यौँ। किनकि एक्सपोर्टको केसमा एक्साइजमा पनि रिफन्ड पाइन्छ भने भ्यालु एडेड ट्याक्समा पनि रिफन्डको कुरा छ। रिफन्ड अफ भ्यालु एडेड ट्याक्स, रिफन्ड अफ भ्यालु एडेड ट्याक्स। यसमा दुईटा टाइपको रिफन्डको कुरा छ, तपाईँले हेर्नुभयो भने। एउटा रिफन्ड छ एक्सेस भ्याट। एक्सेस भ्याट भनेको मतलब VAT पेड अन purchases is greater than VAT paid on sales. यसको रिफन्ड अफ एक्सेस भ्याट एउटा। र यो रिफन्ड अफ एक्सेस भ्याट चाहिँ जहिले पनि रिफन्ड टु रजिस्टर्ड पर्सन्स हुन्छ। दर्ता भएको व्यक्तिले मात्रै यस्तो भ्याट रिफन्ड पाउँछ, टु रजिस्टर्ड पर्सन्स। अब अर्को रिफन्ड छ भ्यालु एडेड ट्याक्समा, रिफन्ड अफ भ्याट पेड अन पर्चेसेस। अर्को भनेको चाहिँ रिफन्ड अफ VAT पेड अन पर्चेसेस। यो पनि भ्याट रिफन्ड नै हो। VAT पेड अन पर्चेसेस जुन छ भनेपछि यो चाहिँ कसले पाउँछ भन्दा इदर रजिस्टर्ड अर अनरजिस्टर्ड पर्सन एज पर द सर्कमस्टेन्स। इदर रजिस्टर्ड पर्सन अर अनरजिस्टर्ड पर्सन or unregistered person as per the circumstances. भनेपछि ओभरअलमा हामीले भ्यालु एडेड ट्याक्समा रिफन्डको कुराहरू यही नै हो भन्नुपर्ने। रिफन्ड दुई थरी छ। यति भइसकेपछि अब हामीहरूको अर्को के आउँछ भन्दा रिफन्ड टु रजिस्टर्ड पर्सनको केसमा जाउँ। रिफन्ड अफ एक्सेस भ्याट। यसमा सिम्पल, अब तपाईँहरूले यदि VAT रिटर्न सबमिट गर्नुभएको छ भने, VAT रिटर्न सबमिट गर्नुभएको छ भने यहाँ एउटा सेल्सको फिगर आउँछ। एक्सेल्समा पनि डोमेस्टिक, एक्सपोर्ट, अनि त्यसपछि आएर एक्जेम्ट भन्ने आउला। अनि त्यसपछि पर्चेसको आउँछ। पर्चेसमा पनि इम्पोर्ट आउँछ, एक्जेम्ट आउँछ हैन। इम्पोर्ट आउँछ अनि एक्जेम्ट आउँछ। त्यसपछि अन्य थपघट आउला। र त्यसपछि फाइनल्ली यहाँ तल गइसकेपछि रिफन्ड हो भनेर एउटा क्वेसन आउँछ, एउटा फिल्ड आउँछ। तपाईँहरूले हेर्नुभयो भने रिफन्ड गर्ने हो भनेर एउटा फिल्ड आउँछ VAT रिटर्नमा हेर्नुभयो भने। भनेपछि अब रिफन्ड टु रजिस्टर्ड पर्सनको केसमा है यो एक्सेस भ्याटको रिफन्ड हो भनेको मतलब रजिस्टर्ड पर्सनले यो क्राइटेरिया अन्तर्गत सेक्सन 24 अन्तर्गत रिफन्ड लिनको लागि चाहिँ के चाहिन्छ भन्दा भ्याट चाहिँ एक्सेस हुनुपर्छ है। भ्याट पेड अन पर्चेसेस इज ग्रेटर देन कलेक्टेड अन सेल्स हुनै पर्छ। अब यसमा दुईवटा कुरा छ। एउटा इन केस अफ सिग्निफिकेन्ट एक्सपोर्ट ड्युरिङ अ ट्याक्स पिरियड। कुनै पनि कर अवधिमा सिग्निफिकेन्ट एक्सपोर्ट भयो भने। अर्को अदर देन सिग्निफिकेन्ट एक्सपोर्ट। अब यसमा एप्लिकेसन दिने क्राइटेरिया छ। एप्लिकेसन क्राइटेरिया भ्याट रिफन्डको लागि एप्लिकेसन दिनुपर्छ। एप्लिकेसन क्राइटेरिया छ, जम्मा डिफ्रेन्स भन्छु नि, त्यसपछि म फेरि सर र अरू पढाउँला। एप्लिकेसन क्राइटेरिया छ है। यो केसमा VAT रिफन्ड application may be filed
along with the VAT, along with the VAT return of concerned month. जुन महिनाको VAT रिफन्ड गरिने हो त्यही महिनाको VAT रिटर्न सँगै, जस्तो कि फर एक्जाम्पल the VAT paid on purchase of Ashad is greater than VAT paid on collected on sales of Ashad. भनेपछि अब रिफन्ड एप्लिकेसन कहिले फाइल गर्ने? रिफन्ड एप्लिकेसन may be filed along with VAT return of Ashad, VAT return of Ashad. त्यही महिनाको भनेको VAT return असाढकै VAT रिटर्न सहित भने हो। भने यो सिग्निफिकेन्ट एक्सपोर्ट बाहेकहरूको केसमा चाहिँ VAT refund application can only be filed after another 4 months है। यो मन्थ्स हो, यो चाहिँ 4 months ट्याक्स पिरियड भन्दा पनि यो मन्थ्स हो। अर्को 6 महिनापछि एन्ड ओन्ली इफ द एक्सेस VAT remains excess after set off, excess after offsetting with any payable VAT of next 4 months, payable VAT of next 4 months. यसको अर्थ के हो भन्दा असाढमा एक्सेस भ्याट छ भने कहिले चाहिँ एप्लिकेसन दिन पाइयो भन्दा असाढमा एक्सेस भ्याट छ भने साउनमा हेर्ने, भदौमा हेर्ने, असोजमा हेर्ने अनि कार्तिकमा हेर्ने। ठीक छ। साउनमा सेट अफ भएन, साउनको सँग भदौको सँग सेट अफ भएन, असोजको सँग सेट अफ भएन र कार्तिकको सँग सेट अफ भएन भने एलोङ विथ रिटर्न अफ कार्तिक रिफन्ड एप्लिकेसन फाइल गर्न पाइयो, अब यो सिग्निफिकेन्ट एक्सपोर्ट भनेको के हो भन्दा एक्सपोर्ट सेल्स बाई टोटल सेल्स ग्रेटर देन 40%। सिग्निफिकेन्ट एक्सपोर्ट भनेको के हो भन्दा एक्सपोर्ट सेल्स बाई टोटल सेल्स ग्रेटर देन 40%। एक्सपोर्ट सेल्स मा के पर्छ भन्दा बोथ एक्जेम्प्ट एन्ड भ्याट अट्र्याक्टिभ। फेरि टोटल सेल्समा के पर्छ भन्दा बोथ एक्जेम्प्ट एन्ड भ्याट अट्र्याक्टिभ। भ्याट लाग्ने सेल्स र टोटल सेल्स एक्जेम्प्ट र भ्याट अट्र्याक्टिभ सेल्समा एक्सपोर्ट सेल्सलाई कम्पेयर गर्दा ध्यान दिनु होला, इट इज ग्रेटर देन 40%। भनेको मतलब के हो? इक्वल टु 40% मा यो प्रोभिजन अप्लाई हुन्छ त? अब यो एप्लिकेसन क्राइटेरिया यो यसरी एप्लिकेसन फाइल गर्न पाइन्छ त? पाइँदैन। ग्रेटर देन 40% मा मात्रै पाइन्छ। इक्वल टु अर लेस देन 40% एक्सपोर्ट वा नो एक्सपोर्टको केसमा चाहिँ 4 महिनापछि मात्रै पाइन्छ। अब अर्को एउटा कुरा के तपाईहरुले ख्याल गर्नु पर्यो भन्दा चाहिँ यो एप्लिकेसन फाइल गरेको 30 डेज भित्र रिफन्ड भइसकेको हुनुपर्छ। रिफन्ड यो केसमा 60 डेज भित्र रिफन्ड हुनुपर्छ। भएन भने 31st डे देखि 15% पर एनमले इन्ट्रेस्ट लाग्छ। यसमा 61st डे पछि देखि 15% पर एनमले इन्ट्रेस्ट लाग्छ। त्यो बाहेक असाढ महिनाको एक्सेस छ भने असाढ 2077 को एक्सेस हो भने एप्लिकेसन फाइल गर्ने डेडलाइन भनेको चाहिँ 3 वर्ष हो, 3 इयर्स। जहिलेको एक्सेस भयो त्यो भनेपछि 2080 असाढ एन्ड सम्ममा चाहिँ के गर्नुपर्छ? एप्लिकेसन फाइल गरिसकेको हुनुपर्छ। सक्नु पर्ने। हेरौँ अब अर्को एउटा फाइल मैले बुझाएँ जस्तो लाग्छ।
त्यसपछि फेरि यसैमा आउँला in case the person's export sale exceeds 40% of total sales भनेपछि भ्याट एक्सेस भ्याट छ कुनै महिनामा र टोटल सेल्सको 40% भन्दा बढी चाहिँ एक्सपोर्ट सेल्स छ भने त्यो बेलामा जति एक्सेस छ त्यो त्यही वर्ष त्यही महिना एप्लिकेसन फाइल गर्न पाइन्छ र 15 दिनभित्र डकुमेन्टहरू रिएक्जामिन गरेर 30 दिनभित्र रिफन्ड दिनुपर्छ रिफन्ड दिएन भने ब्याज लाग्छ हैन त्यसपछि 20,000 भन्दा बढी छ भने बैंक एकाउन्टमा डिपोजिट गर्नुपर्छ एकचोटी रिफन्ड एप्लिकेसन दिइसकेपछि मैले भन्न बिर्सेको कुरा यहाँ आयो एकपटक रिफन्ड एप्लिकेसन दिइसकेपछि इफ त्यो मान्छेले चाहिँ त्यसलाई सेट अफ गर्नको लागि क्लेम गर्न पाउँदैन 3 वर्षभित्र रिफन्ड एप्लिकेसन दिनुपर्छ कुरा यही हो अब in case person's export sales does not exceed 40% of total sales or there are no export sales हामीहरुले अघि कुरा गरिसक्यौ अर्को 4 महिनासम्म सेटअप गर्ने 4 महिनासम्म सेटअप भइसकेपछि पनि भएन भने त्यो बेलामा के गर्ने भन्दा रिफन्ड एप्लिकेसन दिने 60 दिनभित्र रिफन्ड भएन भने 15% पर एनमको दरले ब्याज लाग्छ र एकचोटी रिफन्ड एप्लिकेसन दिइसकेपछि के गर्नु परेन भन्दा त्यसलाई सेटअप गर्न पाइएन यही हो कुरा के छ क्वेशन क्वेशन छ भने सोधौं है को आएर गयो ठीक छ अब अर्को क्वेशन भनेको चाहिँ गभर्नमेन्ट अलाउज रिफन्ड अफ भ्याट इन द फलोइङ सर्कमस्टेन्सेस अल टु फलोइङ पर्सन्स अर एन्टिटी टोटल कतिवटा छ भन्दा 11 वटा छ कन्डिसन diplomats of foreign diplomatic mission in Nepal, diplomats in international agencies in Nepal, foreign diplomatic mission in Nepal, UN agencies, international organizations, projects under bilateral or multilateral agreements, collection in error, domestic manufacturer of medicine, foreign tourist, consumer making payment through electronic means, र VAT withheld by government agencies. Refund to diplomat of foreign diplomatic missions. दुईवटा कन्डिसन कति 5 वटा कुरा छ यसमा The diplomat must be an accredited diplomat as per Ministry of Foreign Affairs, Government of Nepal. Number 2, the country to which the diplomat belongs shall be entitled to facility of VAT refund only on reciprocal basis. That is, if Nepali diplomat of a Nepali diplomatic mission in foreign country is entitled to refund as per the law of such country. The amount of each purchase shall not be less than rupees 10,000. The application of refund shall be made directly to Inland Revenue Department along with the recommendation letter from Ministry of Foreign Affairs, and the application for refund shall be filed within 3 years of purchase. यो पाँचवटै कन्डिसन सेटिस्फाई भयो भने चाहिँ फरेन डिप्लोमेटले आफ्नो पर्सनल एक्सपेन्समा तिरेको भ्याट रिफन्ड पाउँछ भ्याट अन पर्सनल एक्सपेन्सेस अर्को छ इन्टरनेशनल एजेन्सीजको केसमा पनि के हो भन्दा आफ्नो पर्सनल एक्सपेन्समा तिरेको भ्याट नै रिफन्ड पाउने हो यसमा 4 वटा कन्डिसन छ accredited हुनु पर्यो डिप्लोमेट 10,000 भन्दा बढी डाइरेक्टली टु इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट र विदिन 3 इयर्स के चाहिँ फरक भयो भन्दा डिप्लोमेट्स इन इन्टरनेशनल एजेन्सीको केसमा र फरेन डिप्लोमेटिक मिसनको केसमा भन्दा फरेन डिप्लोमेटिक मिसनको केसमा रेसिप्रोकल बेसिसमा यसमा रेसिप्रोकल बेसिस भन्ने छैन अरु बाँकी एउटै हो टर्म्स ठीक छ यो चाहिँ डिप्लोमेटलाई यो डिप्लोमेटलाई हो यो पनि डिप्लोमेटलाई हो भनेपछि यो नेचुरल पर्सनलाई हो है यो कन्डिसन नेचुरल पर्सनलाई हो यो पनि कसलाई हो नेचुरल पर्सनलाई हो तर फरेन डिप्लोमेटिक मिसन नै नेपालमा हुन सक्छ नि त जस्तो युएस एम्बेसी यो चाहिँ इम्प्लोइ अफ युएस एम्बेसीको लागि हो इम्प्लोइ अफ युएस एम्बेसीको लागि 5 वटा कन्डिसन भयो हैन यो चाहिँ के हो भन्दा युएस एम्बेसीको लागि यो कसलाई भयो भन्दा युएन अफिसियल्सको लागि भयो भने अब तल आउने अर्को चाहिँ युएन को लागि हुन्छ अब युएस एम्बेसीले आफूले खरिदमा तिरेको भ्याट कुन बेलामा रिफन्ड पाउँछ भन्दा चाहिँ रिकमेन्डेसन लेटर फ्रम मिनिस्ट्री अफ फरेन अफेयर्स आउनु पर्यो त्यसपछि आएर के हुनु पर्यो भन्दा द अमाउन्ट अफ इच पर्चेस शैल नट बी लेस देन रुपीस 10,000 हुनु पर्यो आईआरडी मा डाइरेक्टली रिफन्डको लागि एप्लिकेसन दिएको हुनु पर्यो र त्यसपछि आएर एप्लिकेसन फर रिफन्ड 3 वर्ष पर्चेसको 3 वर्ष भित्र गरेको हुनु पर्यो युनाइटेड नेशन्स अर इट्स मेम्बर अर्गनाइजेसन अर स्पेशलाइज्ड एजेन्सीज को लागि चाहिँ के छ भन्दा उनीहरुले तिरेको भ्याट रिफन्ड पाउँछन् त्यसको लागि इनल्यान्ड रेभिन्यू डिपार्टमेन्टमा एप्लिकेसन दिने र पर्चेस गरेको 3 वर्ष भित्र एप्लिकेसन दिने अर्को छ रिफन्ड टु इन्टरनेशनल इन्स्टिट्युसन्स मिनिस्ट्री अफ फाइनान्सले कुनै इन्टरनेशनल इन्स्टिट्युसनलाई भ्याट रिफन्डको लागि प्रिभिलेज ग्रान्ट गरेको छ भने उनीहरुले भ्याट रिफन्ड क्लेम गर्न पाउँछन्
एप्लिकेसन फर रिफन्ड सेल बी मेड डाइरेक्टली टु इनल्यान्ड रेभिन्यू डिपार्टमेन्ट र 3 वर्षभित्र हुनुपर्छ। अर्को छ प्रोजेक्ट अन्डर बाइलेटरल अर मल्टिलेटरल एग्रिमेन्ट। यो केसमा पनि मिनिस्ट्री अफ फाइनेन्सको एप्रुभल चाहियो, आइआरडीमा डाइरेक्टली गर्ने र 3 वर्षभित्र गर्ने। भनेपछि यो दुईटा उस्तै उस्तै ठ्याक्कै एउटै छ। हेऱ्यो भने अलिकति मात्रै फरक छ, थोरै त्यो माथि चाहिँ इन्टरनेसनल इन्स्टिट्युसन आउँछ, अझ चाहिँ तल चाहिँ प्रोजेक्ट्स अन्डर बाइलेटरल अर मल्टिलेटरल एग्रिमेन्ट भनेर आउँछ। रिफन्ड अफ भ्याट कलेक्टेड बाई मिस्टेक, रिफन्ड अफ भ्याट कलेक्टेड बाई मिस्टेक। यो केसमा जसको चाहिँ भ्याट तिरेको उसले रिफन्ड एप्लिकेसन दिने। कहाँ दिने? आइआरडीमा दिने, 3 वर्षभित्र दिने। भनेको मतलब तपाईँलाई पसलेले चामल बेच्दा भ्याट उठायो, पसलेले चामल बेच्दा भ्याट उठायो भने पसलेले के गर्नुपर्छ भन्दा मैले चामल बेच्दा भ्याट उठाएँ, यो मेरो गल्ती हो भनेर भन्न चाहिँ पाउँदैन। हेर्नुहोस् है, मैले चामल बेच्दा भ्याट उठाएँ, यो गल्ती हो, म भ्याट तिर्दिनँ भन्न पाउँदैन। उसले के गर्नु पर्यो? भ्याट लगेर नेपाल सरकारको राजस्व खातामा जम्मा गरिदिनु पर्यो। र अब तपाईँले के गर्नु पर्यो भन्दा आइआरडीमा निवेदन लेखेर मसँग यो भ्याट बिल छ, पसलेले मसँग चामलमा भ्याट उठायो, त्यस कारणले गर्दा तपाईँले मलाई के गर्नु पर्यो? भ्याट रिफन्ड दिनु पर्यो भनेर भन्नु पर्यो। रिफन्ड अफ भ्याट। VAT refund to domestic medicine manufacturers. Domestic industries manufacturing medicines can file an application for refund of VAT on the following purchases on tri-annual basis. यस्तो एप्लिकेसन भइसकेपछि 60 दिनभित्र के गर्नुपर्छ? फिर्ता गर्नुपर्छ। र मेटेरियल्स फ्रम डोमेस्टिक इन्डस्ट्री, ठीक छ। र मेटेरियल्स पर्चेस फलोइङ पर्चेस हुनेछ, र मेटेरियल्स, अक्जिलरी र मेटेरियल र प्याकिङ मेटेरियल्स डोमेस्टिक इन्डस्ट्रीबाट किनेको हुनु पर्यो। त्यस्तो अवस्थामा यिनीहरूले ट्राई एनुअल बेसिसमा भ्याट रिफन्ड पाउँछन्। त्यसको लागि डाइरेक्टली अब एप्लिकेसन दिने ट्याक्स अफिसरलाई, अनि ट्याक्स अफिसरले 60 दिनभित्र रिफन्ड दिने। भ्याट रिफन्ड टु फरेन टुरिस्ट, 4वटा कन्डिसन। टुरिस्ट चाहिँ फरेन टुरिस्ट हुनु पर्यो, एउटा कन्डिसन। अर्को कन्डिसन नेपालमा गुड्स किनेको हुनु पर्यो, नट सर्भिस। अर्को एयर ट्रान्सपोर्ट युज गरेको हुनु पर्यो। अर्को एक्कम्पेनिड हुनु पर्यो, गुड्स एक्कम्पेनिड हुनु पर्यो। भनेको मतलब नेपालमा छोडेर जान पाइएन। र अर्को 25,000 रुपियाँभन्दा बढी मूल्यको हुनु पर्यो। त्यस्तो अवस्थामा एयरपोर्टमा नै भ्याट रिफन्ड हुन्छ। 3% अफ रिफन्डेबल अमाउन्ट चाहिँ नेपाल सरकारले सर्भिस फी चार्ज गर्छ। तपाईँले टोटल 6वटा कुरा सम्झिनु भयो भने भ्याट रिफन्ड टु फरेन टुरिस्टमा 2.5 मार्क्स आयो, यदि क्वेसन आयो भने। अर्को चाहिँ क्यासब्याक फेसिलिटी टु कन्ज्युमर्स। कन्ज्युमर्सले इलेक्ट्रोनिक मिन्स युज गरेर सामान, वस्तु वा सेवा खरिद गरे भने डाइरेक्टली बैंक एकाउन्टमा पैसा रिफन्ड हुन्छ। कति भन्दा चाहिँ 10% अफ भ्याट पेड। यसलाई रिफन्ड अफ भ्याट टु कन्ज्युमर पनि भन्न सकियो, वा क्यास रिवार्ड पेमेन्ट टु कन्ज्युमर पनि भन्न सकियो। अब अर्को चाहिँ कस्तो हो भन्दा रिफन्ड अफ भ्याट विदेल्ड बाई गभर्मेन्ट एजेन्सिज। जस्तो नियम 6 तिर कता छ, नियम 6 त्यसमा के छ भन्दा नेपाल सरकारको ठेक्कामा जति पनि बिल जान्छ त्यसमा भ्याट अमाउन्टको 30% है, पहिला 50% थियो, अहिले 30%। भ्याट अमाउन्टको 30% चाहिँ भ्याट विथहोल्ड गर्नुपर्छ नेपाल सरकारले। अब त्यो विथहोल्ड गरेको भ्याट एक्सेस भयो भने के गर्ने भन्दा 4 महिनासम्म सेट अफ गर्ने। 4 महिनासम्म पनि सेट अफ भएन भने त्यसपछि रिफन्डको लागि एप्लिकेसन दिने, एप्लिकेसन दिएको 60 दिनभित्र रिफन्ड गर्ने। VAT withheld and deposited on behalf of the contractors by fully or partially owned government entity, public institution or association for the purchase of goods or service under contract shall be adjusted against the VAT payable of the contractor. Where the VAT withheld and deposited on behalf of the contractors by fully or partially owned government entity, public institution or association for the purchase of goods and services under contract remains excess even after applying such VAT to set up payable VAT obligation of the contractor for continuous 4 months, the contractor at his will shall submit an application to the tax officer for refund. 60 दिनभित्र रिफन्ड दिनु पर्यो। एकचोटि रिफन्डको लागि एप्लिकेसन दिइसकेपछि के गर्न पाइएन, अब त्यसलाई सेट अफ गर्छु भनेर भन्न चाहिँ पाइएन। अर्को छ रिइम्पोर्ट अफ एक्सपोर्टेड गुड्स। नर्मल हो, जहिले पनि रिइम्पोर्ट अफ एक्सपोर्टेड गुड्स इज ट्रिटेड एज फ्रेस इम्पोर्ट। यस्तो अवस्थामा के गरिन्छ भन्दा क्यास डिपोजिट फेसिलिटी, तपाईँले एक्साइजमा हेर्नुभयो भने नि क्यास डिपोजिट फेसिलिटी छ, तपाईँले कस्टम्समा हेर्नुभयो भने क्यास डिपोजिट फेसिलिटी छ, र भ्याटमा हेर्नुभयो भने क्यास डिपोजिट फेसिलिटी छ। क्यास डिपोजिट फेसिलिटी रिइम्पोर्ट अफ एक्सपोर्टेड गुड्स, र 3 महिनाभित्रमा रिफन्ड गर्यो भने, 3 महिनाभित्रमा रिएक्सपोर्ट गर्यो भने चाहिँ त्यस्तो क्यास डिपोजिट फेसिलिटी भन्सार बिन्दुबाट नै फिर्ता हुन्छ। त्यति हो।
रिफन्डको प्रोभिजन यति हो, टोटल 20 मिनट। तपाईहरुसँग क्वेशन छ? के हो यो आज ग्यालरी भ्यूमा त मान्छे देखाउँदैन, स्पिकर मात्र देखाउँछ। मेरो मात्रै हो कि सबैकोमा यो? यहाँ त ग्यालरी नै देखाएको छ। क्वेशन छ कसैसँग रिफन्डमा? मैले तपाईहरुलाई फेरि टोटल रिफन्डहरु कतिवटा छन् भने त्यति भएपछि तपाईहरुलाई सजिलो पनि हुन्छ। एउटा रिफन्ड टु रजिस्टर्ड पर्सन हो, त्यो बाहेक अर्को 11 वटा छ। तपाईले हेर्नुभयो भने टोटल 11 वटा छ। अर्को 11 वटा के छ भन्दा सबैलाई टुक्राइएको छ हैन। सजिलोको लागि टुक्राएको हो, अरु केही पनि होइन। पढ्नको सजिलोको लागि डिप्लोमेट्स अफ फरेन डिप्लोमेटिक मिसन, डिप्लोमेट्स इन इन्टरनेशनल एजेन्सीज इन नेपाल, फरेन डिप्लोमेटिक मिसन, यूएनएसएनजीज एजेन्सीज, इन्टरनेशनल अर्गनाइजेसन्स, प्रोजेक्ट अन्डर बाइलेटरल और मल्टिलेटरल एग्रीमेंट्स, कलेक्शन इन यूरोप, डोमेस्टिक मैन्युफैक्चरर अफ मेडिसिन, फरेन टूरिस्ट, कंज्यूमर मेकिङ पेमेन्ट थ्रू इलेक्ट्रोनिक मिन्स र भ्याट विथहेल्ड बाइ गभर्नमेन्ट एजेन्सीज। यति चाहिँ रिफन्डको कन्डिसन छ। तपाईहरुले यति मेमोराइज गर्नुभयो भने हुन्छ। के छ क्वेशन? बीएडी धेरै सजिलो हो, तपाईहरुलाई पहिले थाहा छ। क्वेशन एन्सर गर्न थालेपछि त अब थाहा हुन्छ हैन खासमा के हो भन्ने कुरा। अहिलेलाई चाहिँ धेरै सजिलो भन्दै मैले। अर्को च्याप्टरमा जाउँ। अब पढाउन बाँकी च्याप्टर्सहरु छन् थोरै। क्वेशन सोधेको हो? हजुर। कन्ज्युमर मेकिङ पेमेन्ट थ्रु इलेक्ट्रोनिक मिनलाई एकचोटि फेरि बुझाइदिनु है। त्यो कसरी इफेक्टिभ हुन्छ भन्ने कुरा। यो कसरी हुन्छ भन्दा विभागले नै त डाइरेक्ट बैंक एकाउन्टमा लगेर जम्मा गर्ने भनेर भने हो। हजुर। अहिलेसम्म विभागले बैंक एकाउन्टमा लगेर जम्मा गरेको छैन। भन्नाले हामीहरुले नै डिपोजिट गर्दिने होइन होइन, यस्तो हामीहरु भनेको हामी के? हामी कन्ज्युमर कि? हामी कन्ज्युमरको हिसाबले भन्दाखेरि कन्ज्युमर हुँदाखेरि हामीले के गर्छौं भन्दा म यहाँ लेख्छु है, एकछिन आओस् न। कन्ज्युमरले के गर्छ भन्दा जस्तो म भाटबटिनीमा गएर सामान किन्छु हो। अनि भाटबटिनीमा सामान किन्ने बेलामा मैले के गरे भन्दा खासमा भन्न खोजेको कुरा चाहिँ के भन्दा कन्ज्युमरले त बिल लिँदैन नि त। अनि कन्ज्युमरले बिल नलिने भइसकेपछि बिल लिनको लागि प्रमोट गर्न खोजेको यो चाहिँ खासमा। ठिकै चाहिँ भाटबटिनीकै केसमा गरौँ न। जस्तो एक्जाम्पल अब म भाटबटिनीमा किने, भाटबटिनीमा गएर किनेपछि मैले के गरेँ भन्दा मेरो वालेटबाट पेमेन्ट गरेँ हो। वालेटबाट पेमेन्ट गरिसकेपछि अब यो लले भनेको कुरा चाहिँ के हो भन्दा जस्तो मैले अब 100 रुपैयाँको सामान किनेको थिएँ, 13 रुपैयाँ भ्याट तिरेको थिएँ भने 1 रुपैयाँ 30 पैसा चाहिँ मेरो वालेटमा रिफन्ड आउने हो के लले भनेको चाहिँ। यो भन्नाले जस्तो बिग मार्टले फोन पेहरु एक्सेप्ट गरिरहेको हुन्छ नि। फोन पे एक्सेप्ट गर्यो हैन। जस्तो भाटबटिनीको कुनै एक्सेप्ट छैन नि त। जस्तो उसले चाहिँ बिग मार्टले गरिरहेको हुन्छ फोन पे एक्सेप्टहरु। मैले फोन पेबाट बिग मार्टमा गएँ, 1 लाख रुपैयाँको मैले कन्ज्युमर हो, मैले 1 लाख रुपैयाँको किने, भ्याट 13,000 रुपैयाँ लाग्यो हो भने 1300 रुपैयाँ चाहिँ मलाई ठ्याक्कै फिर्ता हुने हो के त्यहीबाट भ्याटको अमाउन्ट। भन्नाले मेरो बैंक एकाउन्टमै आउने भयो हैन त। मेरो वालेटमै फोन पेमै आउने भयो। जे छ त्यही आउनु पर्ने हो लले भनेको चाहिँ। इफेक्टिभ छ र यो अहिले? छैन, 2 वर्ष भयो छैन। कानुन त बनाए नि त। अब एक्जाममा आयो भने त लेख्नु पर्यो। हजुर। त्यो हो छैन। थ्यांक यू सर। ल अर्को छ बैंक ग्यारेन्टी फ्यासिलिटी। ओन्ली इन केस अफ इम्पोर्ट। VAT applicable while clearing goods in case of import. In case of import. एउटा एक्सपोर्ट ओरिएन्टेड इन्टिटीले र मेटेरियल इम्पोर्ट गर्दा, अर्को बोन्डेड वेयरहाउसले ड्युटी फ्री सबबाट गुड्स बेच्ने प्रयोजनका लागि इम्पोर्ट गर्दा भ्याट के रे सामान इम्पोर्ट गर्दा क्यास अमाउन्ट चाहिँ भ्याट डिपोजिट नगरेर बैंक ग्यारेन्टी दिएर सामान इम्पोर्ट गर्न सक्छ। यो जुन यो छ यो र मेटेरियल्स बाइ एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री। भ्याटमा र मेटेरियल्स मात्रै हो। भ्याटमा चाहिँ र मेटेरियल्स मात्रै हो। एक्साइजमा मैले एकचोटि हेर्नु पर्ला, ठ्याक्क बिर्से। कस्टम्समा चाहिँ 3टा छ, र मेटेरियल्स, अक्सिलरी र मेटेरियल्स
र अर्को प्याकिङ मेटेरियल्स नट प्रोड्युस्ड इन नेपाल, नट प्रोड्युस्ड इन नेपाल, नेपालमा प्रोड्युस नहुने प्याकिङ मेटेरियल। तीनटै चाहिँ इम्पोर्ट गर्दा यो तीनवटैको लागि इम्पोर्ट गर्दा चाहिँ कस्टम्स बराबरको चाहिँ बैंक ग्यारेन्टी दिएर इम्पोर्ट गर्न पाइन्छ। भ्याटमा र मेटेरियलको मात्रै हो। एक्साइजमा लेट मी चेक है, मलाई ठ्याक्क 2 मिनट दिनुहोस्, म चेक गर्छु। यो फेसिलिटी एक्साइजमा पनि छ, नभए होइन। एक्साइज ओके, एक्साइजमा चाहिँ रहेन सर। एक्साइजमा चाहिँ बैंक ग्यारेन्टी फेसिलिटी और क्यास डिपोजिट फेसिलिटी बन्डेड वेयर हाउसलाई मात्रै दिँदो रहेछ हैन। एक्सपोर्टेड रिइम्पोर्ट अफ एक्सपोर्टेड मेटेरियलको केसमा त पैसा डिपोजिट गरेरै ल्याउने हो। ठिक छ, एक्साइजमा चाहिँ छैन रहेछ है, त नभएरै मलाई नआएको रहेछ। एक्साइजमा चाहिँ फेसिलिटी छैन। भनेपछि अब हामीले कुनै सामान जस्तो कि फर इक्जाम्पल एकचोटि हेरौँ, म यसलाई स्टफ सेयर गर्छु, त्यसपछि यहाँबाट म स्क्रिन सेयरिङ गर्छु। जस्तो कि क्वेसन आउँछ नि त एक्जाममा हैन, बैंक ग्यारेन्टी फेसिलिटी है, बैंक ग्यारेन्टी फेसिलिटी, बैंक ग्यारेन्टी फेसिलिटीको केसमा अब एक्जाममा के क्वेसन आउँछ भन्दा तपाईले हेर्नुभयो भने इम्पोर्ट अफ र मेटेरियल्सको केस होला र बैंक ग्यारेन्टी फेसिलिटी पाइन्छ कि पाइँदैन भनेर सोध्ला। र र मेटेरियलमा एक्साइज पनि लाग्छ, कस्टम्स पनि लाग्छ, भ्याट पनि लाग्छ भने जस्तो मानौ एउटा र मेटेरियल लिएर आयो, र मेटेरियलको चाहिँ र मेटेरियलको कस्टम्स भ्यालुएसन है, भ्यालुएसन इन्क्लुडिङ अल कस्ट अप टु कस्टम्स पोइन्ट 50,000 रुपैयाँ आयो मानौ। अक्जिलरी र मेटेरियल पनि ल्याएको रहेछ, अक्जिलरी र मेटेरियल यो 30,000 रुपैयाँ रहेछ। र त्यसपछि प्याकिङ मेटेरियल्स नट प्रोड्युस्ड इन नेपाल, प्याकिङ मेटेरियल्स प्रोड्युस्ड इन नेपाललाई त पाइएन, नट प्रोड्युस्ड इन नेपाल, प्रोड्युस्ड इन नेपाल अन रिकमेन्डेसन अफ उद्योग विभाग, यो चाहिँ 20,000 रुपैयाँको ल्याएको रहेछ। र यो सबै तीनवटै आइटम के को लागि हो भन्दा टु प्रोड्युस गुड्स द्याट विल बी एक्सपोर्टेड, एक्सपोर्ट हुने गुड्सहरू प्रोड्युस गर्नको लागि। अब बैंक ग्यारेन्टी फेसिलिटी चाहिँ कसरी एक्सरसाइज हुन्छ भन्दा जस्तो र मेटेरियलमा एक्साइज ड्युटी 5% ले लाग्ने रहेछ, अक्जिलरी र मेटेरियलमा नि 5% ले रहेछ, यसमा पनि 5% ले लाग्ने रहेछ। सरी, कस्टम्स ड्युटी है, कस्टम्स ड्युटी। अब एक्साइजको रेट चाहिँ सबैको लागि 3% रहेछ मानौ, छैन एक्जाम्पल, र भ्याट 13% लाग्ने रहेछ भने अब हामीले के गर्नु पर्यो भन्दा कस्टम्स बराबरको पैसा, जस्तो 1 लाख रुपैयाँ, 1 लाख इन्टु कस्टम्स भनेको कति हो 5%, 5,000 आयो, 5,000 रुपैयाँ बराबरको बैंक ग्यारेन्टी प्लस 5,000, 1 लाख 5,000 मल्टिप्लाइड बाई 3%, 105 दिए 315, 3150 बराबरको चाहिँ के गर्ने अब क्यास पेमेन्ट, एक्साइज हो नि त यो। 3150 भएपछि 1,08,150 इन्टु 13% हो होइन। यहाँ फेरि अब तपाईले के गर्नु पर्यो, 50,000 मा लाग्ने छुट्टै निकाल्नु पर्यो, 30,000 मा लाग्ने भ्याट छुट्टै निकाल्नु पर्यो, 20,000 मा लाग्ने भ्याट छुट्टै निकाल्नु पर्यो। 30,000 को 5% 1,500 प्लस 3% 31,500 को 3%, 31,500 को 3% गरेर जे आउँछ यसको 13% चाहिँ तपाईले के गर्नुहुन्छ, क्याशमा पेमेन्ट गर्नुहुन्छ। 20,000 प्लस 1,000 प्लस 21,000 को 3%, यसको 13% तपाईं के गर्नुहुन्छ, क्याशमा पेमेन्ट गर्नुहुन्छ। 50,000 मल्टिप्लाइड बाई 50,000 प्लस कति भयो 5% भनेपछि 2,500 प्लस 52,500 को 3%, यो बराबरको चाहिँ तपाईं के गर्नुहुन्छ, बैंक ग्यारेन्टी फेसिलिटी दिनुहुन्छ इम्पोर्ट गर्दा। भनेपछि ओभरअलमा तपाईहरुलाई कम्प्लिकेटेड क्वेशन सोधिन सक्छ। तीनटै लको क्वेशन के सोधिन सक्छ भन्दा एक्सपोर्ट गर्नको लागि र मेटेरियल, अक्जिलरी र मेटेरियल र प्याकिङ मेटेरियल नट प्रोड्युस इन नेपाल अन रिकमेन्डेसन अफ डिपार्टमेन्ट अफ इन्डस्ट्रिज नेपालमा इम्पोर्ट गरेर लिएर आयो, प्रत्येकको भ्यालु यति छ, त्यसको इम्पोर्ट ड्युटी
कति पर्सेन्ट हो, प्रत्येकको इम्पोर्ट ड्युटी यति यति छ, प्रत्येकको के छ रे एक्साइज ड्युटी यति लाग्छ र भ्याट लाग्छ भने अब कति चाहिँ ब्याङ्क ग्यारेन्टी कति चाहिँ क्यास पेमेन्ट गर्यो भने त्यो सामान भन्सारबाट छुट्छ क्याल्कुलेट गर्नुस् भनेर क्वेसन सोध्न सक्छ। त्यो बेलामा अब तपाईले के ध्यान दिनु पर्यो भन्दा एक्साइज ड्युटी क्यासमा रिलिज गर्नु पर्यो, क्यासमा पेमेन्ट गर्नु पर्यो। इन केस अफ इम्पोर्ट अफ र मेटेरियल्स है, बोन्डेड वेयरहाउसको केसमा चाहिँ फेरि तीनवटै पाइन्छ। बोन्डेड वेयरहाउसको केसमा तीनवटै पाइन्छ। रक्सी चाहिँ पाइँदैन जस्तो लाग्छ मलाई उसमा एक्साइजमा। ए पाइँदो रहेछ ल। बोन्डेड वेयरहाउसको केसमा चाहिँ पाइयो, तीनवटै ब्याङ्क ग्यारेन्टी राखेर ल्याउन पाइन्छ। भनेको मतलब बोन्डेड वेयरहाउसबाट कुनै सामान यदि बोन्डेड वेयरहाउसले ड्युटी फ्री सबबाट बेच्नको लागि कुनै सामान नेपालमा इम्पोर्ट गर्छ भने कस्टम्स ड्युटी, त्यसमा लाग्ने एक्साइज ड्युटी र त्यसमा लाग्ने भ्याट तीनवटै चाहिँ के गर्न पाइन्छ भन्दा ब्याङ्क ग्यारेन्टी राखेर सामान रिलिज गर्न पाइन्छ। र त्यसपछि त्यो सामान ड्युटी फ्री सबबाट बेचिसकेपछि फाइनली ब्याङ्क ग्यारेन्टी चाहिँ के गर्नुपर्छ, रिफन्ड गर्नको लागि चाहिँ ब्याङ्क ग्यारेन्टी रिलिज गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दा वाट दे निड टु डु इज विभागले तोकेको प्रक्रिया अनुसार है त। अब ब्याङ्क ग्यारेन्टी फेसिलिटी पाउनको लागि प्रोभिजन त्यही हो त भन्दा जस्तो अब तपाईले कस्टम्समा हेर्नुहोस्, कस्टम्समा एउटा थ्रेसहोल्ड छ ब्याङ्क ग्यारेन्टी फेसिलिटीको लागि, यहाँ अर्को थ्रेसहोल्ड छ। त्यो प्रत्येक थ्रेसहोल्ड कम्बाइन्ड हेर्नुपर्छ। द पर्सन स्याल एक्सपोर्ट मोर देन 40% अफ टोटल सेल्स इफेक्टेड ड्युरिङ द लास्ट 12 months ब्याटमा, र एक्सपोर्टर्स भ्यालु एडिसन इन द प्रोडक्ट स्याल बी 10% प्रिजुमेबली एटलिस्ट भनेर भनेको छ। ब्याङ्क ग्यारेन्टी कति मैले तपाईहरुलाई कुरा गरिहालेँ, कसरी रिलिज हुन्छ मैले भनिहालेँ। बोन्डेड वेयरहाउसको कुरा पनि मैले गरेँ। के छ यसमा सोध्नुपर्ने? ए क्वेसन छ कि छैन सोध्नुपर्ने? छैन होला। फेरि हामी क्वेसन आउँदाखेरि अर्कोचोटि एकचोटि डिस्कसन गरौँला यसलाई, किनकि ब्याङ्क ग्यारेन्टी तीनटैमा छ। यसलाई फेरि एकचोटि समराइज गरौँला। एउटा ड्युटी फ्री सब र इम्पोर्ट अफ र मेटेरियल्स, अक्सिलरी र मेटेरियल्स एन्ड प्याकिङ मेटेरियल्स नट प्रोड्युस्ड इन नेपाल हैन। अनि ब्याङ्क ग्यारेन्टीको ओभरअल प्रोसेसहरु के छन् भन्ने कुरा तीनवटैमा छ। तीनवटालाई एकै ठाउँमा राखेर कुरा गरिसकेपछि थाहा भइहाल्छ। नेक्स्ट विकतिर त्यो कुरा गरौँला। ब्याङ्क ग्यारेन्टीको यही हो। क्वेसन आयो भने तीनवटै कम्बाइन गरेर राम्रो क्वेसन बनाउन मिल्छ। तपाईहरुलाई अप्ठ्यारो पार्ने क्वेसन बनाउन मिल्छ। त्यही भएर कम्प्यारेटिभ स्टडी चाहिँ गर्नुपर्छ यसमा। अकाउन्ट्स एन्ड रेकर्ड्स फाइनल च्याप्टर। त्यसपछि हामीले भिएटी सकायौं। अकाउन्ट्स एन्ड रेकर्डको त मैले भन्ने हो। अप टु डेट अकाउन्टिङ रेकर्ड राख्नुपर्छ। हेर्नुस्, अप टु डेट अकाउन्टिङ रेकर्ड राख्नु पर्यो र ट्याक्स अफिसरले चाहेको बेलामा इन्स्पेक्सन गर्न दिनु पर्यो। ट्याक्स अफिसरले चाहेको बेलामा इन्स्पेक्सन गर्न दिनु पर्यो। इन केस अ पर्सन फेल्स टु मेन्टेन अप टु डेट अकाउन्टिङ रेकर्ड 10,000 रुपैयाँ जरिवाना लाग्छ। यो जरिवाना मैले सबै यस्तैमा पढाइरहेको छु है। इन केस अ पर्सन फेल्स टु मेन्टेन up to date accounting record, then it shall be penalized with fine rupees 10,000 rupees. Or continuous access to electronic database. Where a registered person keeps its VAT accounting records in electronic means Inland Revenue Department has the right to access the computer database of the taxpayer continuously. यसको आधारमा CBMS बनाछ है, तपाईहरुलाई थाहा छ, सेन्ट्रल बिल मोनिटरिङ सिस्टम यसको आधारमा बनेको। रेकर्डमा के हैन, अकाउन्टिङ रेकर्डमा के हुनुपर्छ भन्दा डेट अफ ट्रान्ज्याक्सन, भ्यालु अफ इच ट्रान्ज्याक्सन, VAT number of counterpart vendor buyer where such vendor or buyer is registered, other matters as prescribed. यदि यी म्याटरहरु चाहिँ अकाउन्टिङ रेकर्डमा छैन भने 5,000 रुपैयाँ जरिवाना लाग्छ। 5,000 सम्म जरिवाना लाग्छ। पर्चेस रजिस्टर र सेल्स रजिस्टर मेन्टेन गर्नुपर्छ र सेल्फ एटेस्टेड हो। यो कहिलेदेखि भन्दा 2078 77 78 हैन, अहिले 78 79 देखि, किनकि 78 साल त हैन। अहिले कुन साल हो यो? 78 हो नि हैन अहिले? त्यही भने 2078 79 देखि रजिस्टर्ड पर्सनले सेल्फ एटेस्टेड, अनरजिस्टर्ड पर्सनले पर्दैन।
पहिला चाहिँ के थियो भन्दा रजिस्टर्ड पर्सनले ट्याक्स अफिसरले अटेस्टेसन गर्दै अनरजिस्टर्ड पर्सनले सेल्फ एटेस्टेड राख्नु पर्थ्यो। यदि सेल्फ एटेस्टेड सेल्स अर पर्चेस रजिस्टर मेन्टेन गरेन भने 10,000 रुपैयाँ फाइन लाग्छ। पर्चेस रजिस्टर राख्नु र नराख्नुको इम्प्याक्ट एकचोटि भन्दिछ न, यो धेरै डिबेटेड कुरा नि थियो। अब अहिलेको पर्चेस रजिस्टर हेरौँ, स्टक निक्लिन्छ। अहिलेको अपडेटेड सेल्स र पर्चेस रजिस्टरमा आइटम वाइज रेकर्ड राख्नुपर्छ, बिल वाइज पाइँदैन। अहिलेको नयाँ फर्मेट जुन छ नि, हजुर सर, आइटम वाइज रेकर्ड बस्छ पर्चेस रजिस्टरमा। भनेपछि आइटम वाइज बस्न साथ त अब बिल काट्दा पनि होसियार हुनु पर्यो नि त मान्छे। अब बिस्तारै ट्याक्स अफिस चाहिँ स्टकमा फोकस गर्न थाल्यो, क्लोजिङ इन्भेन्ट्रीको इन्डिभिजुअल डिटेलमा फोकस गर्न थाल्यो भन्ने कुरा बुझ्नु पर्यो। त्यो अनुसार क्लाइन्टलाई पनि सर्भिस त्यही अनुसार दिनु पर्यो। सुलभ बुझ्यो कुरा? ल, टाइप्स अफ रेकर्ड्स, VAT account, purchase book, sales book, other records, free or sample goods को record सबै है। records of used goods dealer मा के हुनुपर्छ, यो हुनुपर्छ। inspection of records, inspection गर्न दिएन भने के हुन्छ, प्रत्येक चोटी obstruction को लागि 20,000 रुपैयाँ जरिवाना लाग्छ। physical inspection of stock, in case tax officer identifies additional stock than the posted, then that posted in purchase register, while examining the stock of a registered person, the tax officer may compel the person to account such excess as income and determine the market value of such stock and levy penalty equal to 50% of market value should be determined। भनेको मतलब मैले फिजिकल स्टक जस्तो मेरो फिजिकल स्टक चाहिँ 10,000 युनिट छ, पर्चेस गरेको स्टक चाहिँ 5,000 युनिट मात्रै छ। यो 5,000 कहाँबाट आयो? भ्याट बिल बिनाको हो नि त, हैन? भनेपछि यो जुन एक्सेस स्टक आयो, यो 5,000 एक्सेस स्टकको चाहिँ मार्केट भ्यालुएसन गर्ने। कति आयो मार्केट भ्यालुएसन? मानव 100 रुपैयाँ रहेछ भनेपछि 5 लाख रुपैयाँ मार्केट भ्यालुएसन आयो नि त। यो बराबरलाई चाहिँ इन्कम ट्याक्सको प्रयोजनको लागि इन्कम बुक गर्न लाउने। 5 लाख रुपैयाँ उसको एडिसनल इन्कम भयो, जति एक्सेस स्टक छ त्यो एडिसनल इन्कम भयो, र यसको 50% चाहिँ फेरि फाइन पनि लगाइदिने भ्याटमा। ठिक छ? इनपुट ट्याक्स रेडी त छैन, किनकि भ्याट तिरेको त प्रमाण छैन। 50% त्यो टर्नओभर भ्यालुको कि त्यसको भ्याटको बराबर हुनु? कहाँ भ्याटको बराबर हुन्छ? त्यो मार्केट भ्यालुको 50%। 5 लाख रुपैयाँ चाहिँ इन्कम ट्याक्समा इन्कम भन्ने हो, 2.5 लाख रुपैयाँ चाहिँ झ्याम्मै जरिवाना लगाइदिइहाल्यो के, अनि यसको 25% पनि इन्कम ट्याक्स तिर भने हो। ठिक छ? ल, यो एकदम डेन्जर प्रोभिजन है। अब क्वेसन बनाउनेले हेर्दैन र हो, मैले पनि यादै गरेको थिएन, आज बल्ल रियलाइज गरेँ हैन? यो प्रोभिजन चाहिँ इन्कम ट्याक्समा पनि क्वेसन सोध्न मिल्छ कि, एडिसनल इन्फर्मेसनमा लगेर मिल्छ नि, हैन? मिलेको नि। भनेपछि कहिलेकाहीँ भ्याटले पनि इन्कम ट्याक्सलाई हान्दिन्छ, हैन? The documents, account and records shall be kept safely for a period of 6 years. 6 वर्षसम्म मेन्टेन गरेन भने 10,000 रुपैयाँ जरिवाना। fraudulent accounts or other documents बनाउन पाइँदैन। यदि कसैले fraudulent accounts or other documents बनायो भने fine equivalent to 100% of tax principal or imprisonment up to 6 months or both जरिवाना। This is all about value added tax। हामीहरुले भ्यालु एडेड ट्याक्समा पढ्नुपर्ने जति पनि कुराहरु छन् त्यो या त हामीले इन्कम ट्याक्स सुरु हुनुभन्दा अगाडि नै पढिसक्यौं वा यो 4 वटा क्लासमा पढेर सकायौं। 44 मिनेट 6 सेकेन्डमा पढेर सकायौं। फीज इन्ट्रेस्ट पेनाल्टी मैले पढेर सकाइसके, त्यसपछि पढाएर सकाइसके। जुडिशियल प्रोसिडिङ हामीले पहिले कुरा गरेको, जुडिशियलमा त 4 वटाको कम्प्यारेटिभ स्टडी पनि हामीले गरिसक्यौं। भनेको मतलब सुरुमा मैले जति धेरै टाइम लिएर कम्प्यारेटिभ स्टडी गरे त्यो बेलामा एकदमै धेरै कोर्स कम्प्लिट भइसकेको थियो है, नभए अहिले यति चाँडो भ्याट सकिदैन थियो। एकदमै धेरै फन्डामेन्टल कुराहरु चाहिँ त्यही सकाइसकेको थिए मैले। ट्याक्स एडमिनिस्ट्रेसनको कुरा, रजिस्ट्रेसनको कुरा, जुडिशियल प्रोसिडिङको कुरा, कम्प्यारेटिभ कुराहरु त्यही सकाइसकेका थिए। भने अब अहिले आएर चाहिँ हामीले अरु कुराहरु पढ्यौं, त्यो कारणले गर्दा 4 वटा क्लासमा मात्रै सकियो। अब हामी आइतबारदेखि, भोलि चाहिँ म पनि ब्रेक लिन्छु, आइतबारदेखि हामी VAT, एक्साइज र कस्टम्सको हिसाबहरु गर्न थाल्छौं। ठीक छ? अब अहिले 1-1 घण्टा जस्तो क्लास भएको छ भने आइतबारदेखि अलिकति लेन्दी क्लास हुन्छ र आइतबार सम्भव भएसम्म मेरो भोलि बेलुका के हुन्छ त्यो आधारमा म बिहान क्लास गर्छु आइतबार चाहिँ। किनकि बिहान क्लास गर्यो भने 6:30 पौने 7 बजेदेखि पौने 7 बजेदेखि क्लास गर्यो भने 8:30 सम्मको क्लास राख्दाखेरि इट वुड बी लाइक गुड क्लास। सुरुमा 2 घण्टाकै क्लास लिएको हो, अहिले बीचमा अल्छी गरियो, फेरि एक्जाम आउला जस्तो छ हैन, त्यही भएर है त। कसैसँग केही क्वेशन छ भने सोध्न सक्नुहुन्छ।
सर कहिले होला एक्जाम? एक्जाम रुटिन 2-4 दिनमा होला। साँच्ची हो? के श्रावणको एन्डमै हुन्छ सर? साउनको एन्ड वा भदौको पहिलो हप्ता भन्ने होला सुनेको हो, तर आइक्यानको काउन्सिलको इलेक्सनको लफडाको कारणले गर्दा जे होस् असारसम्ममा रुटिन आउँछ जस्तो लाग्छ मलाई, असार दिनसम्ममा। प्रोभाइडेड द्याट फेरि लकडाउन भएन। सबै त खुलिसक्यो सर अब त। पोहोर पनि सबै खुल्या थियो क्या असारमा, यो बेलामा त म घुम्न पनि यो यस्तै हो, त्यही भएर